आज यस पाकिस्तानको कराचीमा यस कार्यक्रममा भेला हुनुभएका सम्पूर्ण स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू र मेरा अग्रज दाजु तथा दिदीबहिनीहरूमा पूर्ण फेरि नमस्कार भन्न चाहन्छु। जुन हाम्रो नेपालबाट प्रतिनिधित्व गर्ने हुने नेपाल स्वास्थ्य स्वयंसेवक सङ्घ म हेभनको अध्यक्षको तर्फबाट सानो आफ्नो युनियनको कुरा राख्न गइरहेका छु। I'm very thankful to all the lady health workers from Pakistan, and we are very happy that we got invitation from the Pakistani health workers to join in this exchange visit. I'm representing from the one of the community health workers union named Himon, and Basanti is the president of that union, and she is very thankful to the community health workers in Pakistan, as well as the brothers from other unions which they have shared the women in trade union in Pakistan. जुन कुरा हामी नेपालमा स्वयंसेविका भएर ग्रास लेभलमा काम गरिरहेको स्वयंसेविकालाई नेपालमा हामी ग्रास लेभलमा काम गरिरहेको स्वयंसेविकाहरूलाई पिएसआईसँग आबद्ध भएर पाकिस्तानसम्म आइपुग्दाखेरि मलाई गर्व लाग्छ, किनकि आफूले गरेका कामहरू र आफूले भोगेका कामहरू त्यो जुन कामहरू व्यक्त गर्न पाएँ। आफूले गरेको नेपालमा गरेको काम र पाकिस्तानी हेल्थ वर्करले गरेको कामहरू धेरै भिन्नता देखेँ। किन भन्दाखेरि जुन कुरा नेपालमा गरिरहेको स्वयंसेविका दिनरात खटिरहेका छु भन्दाखेरि पनि पाकिस्तानको हेल्थ वर्करले गरेको कामहरू कति धेरै खटिरहेको मैले देखेँ। I'm very thankful to PSI for arranging this exchange visit, since we are community health workers in Nepal are working in the grassroots level, and it is a great opportunity for us to learn from the Pakistani lady health workers unions that how they are working. So today we went to the field visit, and we are able to identify that what are the jobs we are doing in our Nepal, and what are the work they are doing, services they are providing in their sectors. So we are very surprised that they are working so much, and they are working so hard in their work. यसै अब पाकिस्तान आउने सिलसिलामा हामीलाई एयरपोर्टबाट रोकिएको र पिएसआईको प्रतिनिधित्व गर्नुहुने जुन जेनी म्याम हुनुहुन्छ, उहाँको एकदम मेहनतका साथ हामी पाकिस्तानमा आइपुग्दाखेरि आफैलाई गर्व लाग्छ कि यो कुरा राख्न पाएँ। हामी महिला स्वास्थ्य स्वयंसेविकाहरू ग्रास लेभलमा काम गर्दाखेरि पनि पाकिस्तान आउनु पाउँदा र आफ्नो युनियनले गरिरहेका कामहरू हामीले चाहिँ आफ्नो नेपाल स्वास्थ्य स्वयंसेवक सङ्घले गर्नुपर्ने कामहरू धेरै छन्। मैले देखेका कुराहरू मेरो युनियनले गर्नुपर्ने, हाम्रा युनियनले गर्नुपर्नेहरू धेरै कामहरू देखेँ। तपाईहरूको युनियनले गरिरहेको काम सुनिरहँदा देखिरहँदाखेरि मलाई के गर्व लाग्छ भने अब मेरो युनियनले हाम्रो सदस्यहरूले कसरी यो कुरा आफ्नो नेपालमा गर्ने हो कि गरिरहेको कामलाई फेरि नेपालको पाकिस्तानको कामलाई मैले त्यहाँ साथीहरूलाई कसरी व्यक्त गर्ने हो, कसरी मेरो युनियनलाई यो सदस्यता बढाउने, जुन कुरा मैले पाकिस्तानमा हेरेँ भोगेँ सुने त्यो कुरा कसरी व्यक्त गर्ने हो मेरो युनियनलाई, मेरो सदस्यहरूलाई भनेर म चाहिँ अलि भारी मन भए जस्तो, मेरो कानमा विभिन्न बोझहरू आए जस्तो, मेरो कानमा धेरै काम आए जस्तो आजको फिल्ड भिजिटले गर्दा म त्यो बोझ चाहिँ मैले बोकिरहेको जस्तो लाग्छ।